करेन्सी जन्मिन्छ र यसैमा त्यसको सञ्चालन हुन्छ र यो ब्लकचेन टेक्नोलोजी भनेको एउटा हाइवे जस्तो हो, क्रिप्टो करेन्सी भनेको त्यसमा गुड्ने गाडी जस्तो हो। के लाग्छ तपाईलाई? हाइवे भएन अथवा बाटो भएन भने गाडी गुडाउन सकिन्छ। हामीसँग करोड 5 करोड पर्ने गाडी भयो भने पनि हामीले त्यो हाइवे बिना त्यो गाडी गुडाउन सक्दैनौँ। यति महत्त्व छ यसको। अब यसरी 2009 मा क्रिप्टो करेन्सीको आविष्कार भएर यो ब्लकचेन टेक्नोलोजीमा सञ्चालन हुन थालिसकेपछि यसको प्रयोगहरू बढ्दै गयो र यसमा आधारित इन्डस्ट्री उद्योग आज ट्रिलियन्स अफ डलरको भइसकेको छ। बिलियन भनेको छैन है, मैले ट्रिलियन भनेको 10,000 बिलियनको 1 ट्रिलियन हुन्छ भइसकेको छ भने यसको बारेमा बुझौँ। यो इन्डस्ट्रीको यो उद्योगको र यसमा जोडिएको व्यवसायको बारेमा बुझ्नुभन्दा पहिला नेपालको एकमात्र डलर बिलियनियर विनोद चौधरी, त्यति मात्र होइन उहाँ त विश्वमा एउटा एकदम इन्फ्लुएन्सिङ एन्टरप्रेन्योर हुनुहुन्छ। अत्यन्त महत्त्वपूर्ण छ उहाँको सन्देश। बी द पार्ट अफ ग्लोबल डिजिटल इकोनोमी व्हिच इज एक्सेसिबल भाया स्मार्टफोन एन्ड इन्टरनेट। के भन्नुहुन्छ उहाँ? विश्वको डिजिटल इकोनोमीमा जोडिनको लागि तपाईं र मेरो हातमा भएको इन्टरनेट जोडिएको स्मार्टफोन काफी छ, त्यसबाट जोडिन सकिन्छ। यदि जोडिएनौँ भने हामी आइसोलेटेड ग्लोबल सिटिजन हुन्छौँ रे। आइसोलेटेड भनेको आइसोलेसन भनेको छुट्टिनु, छुट्टिएर बस्नु। यदि हामी विश्वको इकोनोमीमा जोडिएनौँ भने हामी छुट्टिएर बस्छौँ, हामी एक्लो हुन्छौँ। एकल काटे भनिन्छ नि गाउँघरमा अथवा घरेलु उसमा एकल काटे भइन्छ रे। किन नजोडिने त? आउनुहोस्, आजको हाम्रो यो सेयरिङ प्रोग्रामको सन्देश नै महत्त्व नै त्यही हो कि हामी जो जहाँ छौँ त्यहीँबाट हामी ग्लोबल डिजिटल इकोनोमीमा जोडिएर प्रशस्त सम्भावनाहरूलाई एक्सप्लोर गर्न सकिन्छ। हो, त्यसमा एउटा कम्पनी छ जसले काम गरिरहेको छ, त्यसैको बारेमा हामी चर्चा गर्दैछौँ। यसले नितान्त अहिले हामीले चर्चा गरेको डिसेन्ट्रलाइज फाइनान्स, ब्लकचेन टेक्नोलोजी र क्रिप्टो करेन्सीमा नै काम गर्छ। 6-7 वर्षदेखि काम गरिरहेको छ। अब यहाँनिर जोड्नै पर्ने हुन्छ। कुनै पनि कम्पनीको बारेमा कुराकानी गर्दाखेरि त्यो कम्पनीले के को कारोबार गर्छ, के गरी पैसा जेनेरेट गर्छ, त्यसले के सर्भिस बेच्छ, के सर्भिस बनाउँछ, के वस्तु बनाउँछ, के वस्तु बेच्छ, त्यो बुझ्न जरुरी हुन्छ। भने कम्पनी भनेको एउटा अमूर्त चिज हो, कहीँ गएर दर्ता गरिदियो भने पनि भइहाल्छ होइन। तर त्यो कम्पनी सफल हुने नहुने भन्ने कुरा त्यो कस्तो कम्पनीले कस्ता व्यक्तिहरूले त्यो सञ्चालन गरेको छ त्यो महत्त्वपूर्ण छ। कुनै पनि कम्पनी त हेर्नुहोस्, तपाईँले मैले बोल्दा पनि आज हजारौँ कम्पनीहरू अहिले दर्ता भइसक्यो होला विश्वका विभिन्न देशहरूमा। त्यस्ता हजारौँ कम्पनी बन्द पनि हुन्छन्, तर कस्ता व्यक्तिले सुरु गरेका छन् भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यो कम्पनी कतिको जिन्युन छ, के गर्यो भन्ने कुरा बुझ्न जरुरी छ। सबै पहिलो देख्ने चिजहरू सुन हुँदैनन्, हामीले कसिलाउनुपर्छ, परख्नुपर्छ, जाँच्नुपर्छ। आउनुहोस्, यो त हामीले चर्चा गर्न लागेको कम्पनीलाई पनि एकचोटि कसिलाउने प्रयास गरौँ, यसलाई पनि जाँचौँ, चेक गरौँ, परख गरौँ है त। डाइरेक्टली और इनडाइरेक्टली ब्याक्ड एन्ड सपोर्टेड बाई वर्ल्ड्स गभर्नमेन्टले, विश्वका विभिन्न सरकारहरूले यसलाई साथ दिएका छन्, समर्थन गरेका छन् र यससँग मिलेर काम गरिरहेका छन्। यो कम्पनीको बारेमा, यो कम्पनी मल्टी बिलियनियर्सहरू हो, अरबपतिहरूले सञ्चालन गरेको कम्पनी हो। यसले विश्वका धेरै ठुला पब्लिक लिमिटेड कम्पनीहरूसँग मिलेर काम गरेको छ र यो विश्वका ठुला विश्वविद्यालयहरूसँग पनि यसले सहकार्य गरेको छ। यसका केही दृष्टान्तहरू हामी सुन्नेछौँ। रिसर्चर्स एन्ड कम्प्युटर साइन्टिस्ट, यसको रिसर्च टिममा कम्प्युटर साइन्टिस्टहरू, पिएचडी डक्टर्सहरूले काम गर्ने गर्दछन्। र यो कम्पनी के होला तपाईँलाई जिज्ञासा छ? एकैचोटि म तपाईँकोमा फेरि आउँछु है त। सुन्दै हुनुहुन्छ मलाई? त्यति जानकारी गराइदिनु होला, म अगाडि बढिहाल्छु। सुनिँदैछ? सुनिन्छ सर। सुनिन्छ सर, सुनिन्छ सर। ओके, नाइस, थ्यांक यू। राम्रो सुनिन्छ। ओके सर, सुन्नेकै छ। सुनिरहेको छु सर। थ्यांक यू सो मच। मैले अब तपाईँहरूको माइक एकचोटि फेरि म्युट गरेँ। ह्यान्ड रेज पनि मैले देखेको छु। कृपया प्रेजेन्टेसनमा ध्यान दिनु होला र प्रस्तुति सकिसकेपछि सकिदासम्म तपाईँको जिज्ञासा मेटिन पनि सक्छ। मेटिएन भने फेरि छलफल गरौँला। हामी आज 3 सेन्चुरी हिट गरेछौँ, 300 क्रस भएको छ। फेरि पनि सबैजनालाई स्वागत। नयाँ भर्खर जोडिनु भएको साथीहरूले केही विषयवस्तु प्रसङ्ग छुट्यो होला तपाईँको, अगाडिको विषयवस्तुलाई अलिकति सुन्नुभयो भने पनि केही बुझ्न त सकिएला। यो कम्पनीको नाम हो हाइपरटेक ग्रुप। यो कुनै पनि कम्पनीको विषयमा कुराकानी गर्दाखेरि ध्यान दिनुपर्छ है। आजको डिजिटल वर्ल्डमा जति पनि डिजिटल प्रोजेक्ट्सहरू छन् तिनीहरू कुनै निश्चित कम्पनीबाट, कन्ट्रीबाट सञ्चालित भएका हुन्छन्। जस्तो कि हामीले फेसबुक, टिकटक अथवा गुगलहरू अथवा लिङ्कडिनहरू अथवा त्यस्ता थुप्रै, इभन जुम, तपाईँहरू हामी जुममा बसिरहेका छौँ, यी जुमहरू प्रयोग गरिरहेका छौँ। यो जुममा पनि हामीले पैसा तिरेका छौँ, नत्र भए त 303 जना यहाँ अटिन्थेन, 1000 जनासम्म अटिन्छ। हो, यो प्रयोग गरिरहेका छन्। के हामीलाई थाहा छ यी डिजिटल प्रोजेक्टहरू कहाँबाट सञ्चालित छन्? सबैलाई थाहा नहुनु पनि सक्छ, जरुरी पनि छैन। इन्टरनेटमा उपलब्ध छँदैछ, हामीले प्रयोग गरिरहेका छौँ। हो, तर यी केही सीमित कन्ट्रीबाट सञ्चालित भएका छन्। तपाईँ हामीले जहाँ प्रयोग गर्छौँ नि त्यहाँबाट सञ्चालित नहुन पनि सक्छन्।
जस्तो कि फेसबुक अमेरिकाबाट सञ्चालित छ, हामीले सबै ठाउँमा प्रयोग गरेका छौँ। गुगल अमेरिकाबाट सञ्चालित छ, हामीले सबै ठाउँमा प्रयोग गरेका छौँ जहाँ जहाँ उपलब्ध छ, हैन र? हो त्यस्तै यो कम्पनी पनि अस्ट्रेलियन कम्पनी हो, यो अस्ट्रेलियाबाट सञ्चालित छ र यसका अपरेसनहरू हङकङ र साङ्घाईबाट पनि हुने गर्दछन्। यो हाइपरटेक ग्रुप। अब फेरि अर्को कुरा, यहाँ केही आर्टिकल्सहरू मैले देखाएको छु। कुनै पनि कम्पनीको बारेमा त्यससँग जोडिएको व्यक्तिले त राम्रै कुरा गर्छ होला, त्यससँग फाइदा लिइरहेका व्यक्तिले राम्रै कुरा गर्छ होला, त्यो त्यति महत्त्वपूर्ण हुँदैन। त्यससँग सम्बन्धित क्षेत्रका आधिकारिक निकायहरूले के भन्छन् भन्ने कुरा चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छ। म तपाईलाई लिएर जान चाहन्छु सिस्रोको लाइभ वेबसाइटमा। सिस्रो भनेको अस्ट्रेलियाको साइन्टिफिक रिसर्च सेन्टर हो, जस्तो हाम्रो नेपालको नासा, अमेरिकाको नासा छ, चाइनाको चाइनिज एकाडेमी अफ साइन्स छ, त्यस्तै नै हो र विश्वको 5औं 6औं ठुलो साइन्टिफिक रिसर्च सेन्टरमा पर्छ, जुन सरकारी हो अस्ट्रेलियाको। यसले आफ्नो आधिकारिक वेबसाइटमा लेखेको छ कि यो हाइपरटेक ग्रुपले डेभलप गरेको एउटा क्रिप्टो प्रोटोकल को बारेमा लामो आर्टिकल लेखेको छ, एटेस्टेड गरेको छ, प्रमाणित गरेको छ। म सर्टमा एउटा सन्देश यहाँहरुसँग शेयर गरिहालौं। यो लेख्दछ कि हाइपरक्याश इन्टु वन दैट इज बोथ क्वान्टम सेफ एन्ड प्राइभेसी प्रोटेक्टिङ द यो सिस्रोको आधिकारिक वेबसाइट हो। यो हामीले रेफरेन्सको रूपमा शेयर गरेका छौं। केही समयपछि म तपाईलाई यो सबै रेफरेन्स मटेरियल्सहरु च्याट बक्समा राख्दिने छु, कपी गरेर राख्नु होला र पछि तपाईले हेर्न बुझ्न सक्नुहुन्छ। यो सिस्रो के लेख्दछ भने क्वान्टम सेफ भन्ने एउटा यो हाइपरक्याश भनेको यो कम्पनीको एउटा क्रिप्टो प्रोटोकल हो, एउटा डिजिटल प्रोजेक्ट हो क्रिप्टो करेन्सीसँग रिलेटेड। क्वान्टम सेफ भनेको क्वान्टम कम्प्युटर भनेको अहिले प्रयोगमा छैन, 2025-26 मा यो प्रयोगमा आउने कम्प्युटर हो। आज तपाईले मैले कुराकानी गर्दाखेरि जति पनि कम्प्युटर छन् यो विश्वमा सबैलाई जोड्दाखेरि जति पावर हुन्छ त्यो भन्दा पनि बढी पावरफुल हुन्छ एउटा क्वान्टम कम्प्युटर। त्यसले पनि ह्याक गर्न नसक्ने, बिट गर्न नसक्ने टेक्नोलोजी अहिले नै डेभलप गरेको छ हाइपरक्याशले भन्ने कुरा चाहिँ सिस्रोले प्रमाणित गरेको कुरा तपाईसँग शेयर गरिसकेपछि आउनुस् अरु कस्ता गभर्नमेन्ट रिलेसन्सहरु छन् त्यसको बारेमा बुझौं। यो केही पिक्चर्सहरु मैले राखेको छु यहाँनिर। जस्तो पहिलो पिक्चरमा हेर्न सक्नुहुन्छ, ब्लकचेन सेन्टर इज साइनिङ MOU। ब्लकचेन सेन्टर भनेको यो हाइपरटेक ग्रुपको एउटा महत्त्वपूर्ण विङ हो, एउटा भेन्चर हो है त। MOU विथ अस्ट्रेलियन ट्रेड एन्ड इन्भेस्टमेन्ट कम्पनी मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङमा हस्ताक्षर गर्छ सम्झौता पत्रमा। कोसँग भन्दाखेरि अस्ट्रेलियाको सरकारी एउटा इन्भेस्टमेन्ट एन्ड ट्रेड कमिसन, नेपालको लगानी बोर्ड भनेको जस्तै हो। त्यस्तै दोस्रो पिक्चरमा हेर्न सक्नुहुन्छ रसियाको सरकारी बैंकसँग सम्झौता पत्रमा हस्ताक्षर गर्दैछ। त्यस्तै इन्डोनेसिया मोन्टेनेग्रो भनेको मोन्टेनेग्रो सेक्युरिटिज एन्ड एक्सचेन्ज कमिसन भनेको नेपालको धितोपत्र बोर्ड जस्तो अत्यन्त महत्त्वपूर्ण वित्तीय एउटा नियमनकारी निकाय हो, त्यससँग मिलेर काम गर्दैछ। जेनेभा डेलिगेसनको कुरा राखिएको छ। त्यस्तै थाइल्यान्ड, पाकिस्तान, कोपनहेगन हैन, कोपनहेगन भनेको डेनमार्क, साङ्घाई, चाइना लगायतका अरु थुप्रै कन्ट्रीजहरुसँग पनि यसले मिलेर काम गरिरहेको छ। मलेसियन र दुबई गभर्नमेन्टसँग पनि ठूला प्रोजेक्टहरुसँग मिलेर काम गर्ने सहकार्यको प्रक्रिया भइरहेको छ भने दुबईमा त यसले सोलर माइनिङ फर्म पनि एस्टाब्लिश गर्दैछ र तपाईहरुको जानकारीको लागि यसको कर्पोरेट अफिस पनि दुबईमा शिफ्ट हुने तयारी भइरहेको छ, किनकि युनाइटेड अरब इमिरेट्स भनेको यो ब्लकचेन टेक्नोलोजी क्रिप्टो करेन्सीको लागि अत्यन्त सपोर्टिभ यहाँको वातावरण छ अथवा सिस्टम छ। त्यस कारणले गर्दाखेरि विश्वका ठूला ब्लकचेनसँग अथवा नयाँ टेक्नोलोजीसँग रिलेटेड कम्पनीहरु युनाइटेड अरब इमिरेट्सबाट दुबईबाट सञ्चालित हुने गर्दछन्। यो दोस्रो पिक्चर चाहिँ अलि महत्त्वपूर्ण लाग्छ है मलाई त। यो स्यामले भनेको राइट साइडमा यो कम्पनीको सञ्चालक, फाउन्डर, त्यस्तै बीचको व्यक्ति प्रेसिडेन्ट अफ स्विजरल्यान्ड डिस्कसिङ द ग्लोबल इफोर्ट्स मेड बाइ द ब्लकचेन सेन्टर टु एजुकेट द पब्लिक अबाउट ब्लकचेन टेक्नोलोजी। स्विजरल्यान्ड जस्तो विकसित देशको राष्ट्रपति जस्तो मान्छेले आफ्ना देशका जनतालाई यो ब्लकचेन टेक्नोलोजीको बारेमा सिकाउनको लागि यो कम्पनीको फाउन्डर स्यामलीसँग कुराकानी गरिरहेका छन्। यो ब्लकचेन टेक्नोलोजी कति महत्त्वपूर्ण रहेछ त? पक्कै महत्त्वपूर्ण नै होला नि हैन, सारा जनतालाई सिकाउन चाहन्छन्। मलाई त अलिकति जोश आउँछ कि विकसित देशका नागरिकहरूले मात्रै सिक्नुपर्ने नयाँ कुरा अनि हामी नेपालीले चाहिँ नेपाली भाषामा जान्नु पर्दैन। यस अफ कोर्स जान्नुपर्छ। त्यसैले त दुनिया संसारले जेसुकै भनोस्, चाहे रुकोस् चिसो बतास, हामीले नेपाली भाषामा यो ब्लकचेन टेक्नोलोजीको बारेमा सिक्ने र सिकाउने अभ्यास गरिरहेका छौं। प्रो इलाइट क्लबको ब्यानर मार्फत आज हामी हजार व्यक्तिसम्म पुगिसकेका छौं। आउनुस् हामी पनि यो नयाँ प्रवृत्तिलाई जानौं, बुझौं, सिकौं र यसबाट हामी विकसित देशका नागरिकसँग प्रतिस्पर्धा गरौं र आफ्नो जीवन स्तर विकास गरौं। ओके भन्दै स्विजरल्यान्डको राष्ट्रपतिले चाहिँ स्यामलीसँग कुराकानी गर्दैछन्। सिकाउन त चाहे, टेक्नोलोजी त महत्त्वपूर्ण छ, यी व्यक्ति कति जानकार होलान् कि राष्ट्रपतिले नै आह्वान गरिरहेका छन् कि मेरा जनतालाई यो विषयमा सिकाऊ। त्यस्तै चाइनिज एकाडेमी अफ साइन्ससँग पनि मिलेर काम गरिरहेको छ यो कम्पनीले पनि। सिस्रोको कुरा त मैले तपाईहरुसँग जोडि नै सके, तपाईहरुमा यहाँ भिडियोमा राखिएको छ। मैले अहिले टाइम बचाएँ। ओके आउनुस् कुरा गरौँ राइन्जुको बारेमा। यो कम्पनीका अर्का फाउन्डर जसलाई चाइनामा त मार्सियन भन्दा, चाइनिज मुलुक अस्ट्रेलियन नागरिक हुन्, यसलाई मार्सियन भनिँदो रहेछ। मंगल ग्रहबाट आएको मान्छेले अलिकति यिनको विलक्षण प्रतिभा, भिजन अथवा यिनको सफलता देखेरै होला हो यी त्यस्ता व्यक्ति हुन् जसले 2009 देखि नै क्रिप्टो करेन्सीसँग रिलेटेड व्यवसाय गरेर आज बिलियन्स अफ डलर इन्कम गरिसकेका छन्। आज यो इन्डस्ट्री, यो उद्योगमा यिनी एउटा एन्जल इन्भेस्टरको रूपमा अत्यन्तै यिनको चर्चा छ।
परिचित छन्। यिनले त्यस्ता सयौं प्रोजेक्टसहरूमा लगानी गरेका छन्। सबैको बारेमा चर्चा गर्न साध्य हुँदैन। बाइनान्स भन्ने एउटा क्रिप्टो एक्सचेन्जमा पनि यिनको सहभागिता छ, जसले एक दिनमा 25-30 बिलियन डलरको कारोबार गर्ने गर्छ। एक दिनमा है त कति मुनाफा गर्छ होला। हो त्यस्ता व्यक्ति हुन्। यिनको पहुँचलाई एकचोटि हेर्नुस्, एक वर्षभित्रमा यही डिजिटल करेन्सी सम्बन्धी कारोबार गरेर यिनीसँग सँगै देखिन्छन्। राइन्जो विथ प्रेसिडेन्ट डोनाल्ड ट्रम्प, अमेरिकाको त्यो बेलाको राष्ट्रपति डोनाल्ड ट्रम्पसँग थम्सअप गरेको फोटो देख्नुहुन्छ। कुनै सेलिब्रिटीसँग काँध जुदाएर खिचेको फोटो जस्तो पक्कै पनि होइन होला। केही न केही महत्त्वपूर्ण डिस्कसनको लागि नै अपोइन्टमेन्ट मिल्छ होला, होइन र? त्यस्तै विश्वका ठुला मिडिया हाउसेसहरूले यिनीहरूको इन्टरभ्यू र न्युजहरू कभर गर्ने कुरा त सामान्य नै। एक्सपर्ट भनेको नलेज प्लस एक्सपिरियन्स इज इक्वल टु एक्सपर्ट। कुनै व्यक्तिसँग ज्ञान छ र त्यो ज्ञानमा उसको अनुभव पनि छ लामो, अनि मात्र मान्छे विज्ञ हुन्छ। यी त्यस्ता विज्ञ हुन्, विश्व औँलामै गरिने विज्ञ हुन् यिनी ब्लकचेन टेक्नोलोजी सम्बन्धी। त्यसैले त राष्ट्रपति जस्ता मान्छेको कुरा सुन्ने गर्छन्। यी यस्ता विज्ञ हुन् जसको कुरा CNN, BBC, फोर्ब्स, ब्लुमबर्ग जस्ता विश्वका आर्थिक क्षेत्रका ठुला मिडिया हाउसले समेत महत्त्वका साथमा यिनको इन्टरभ्यूहरू ब्रोडकास्ट गर्ने, न्युजहरू कभर गर्ने गर्दछन्। भने माइक्रोसफ्ट कसले सुनेको छैन? 20औं वर्षदेखि विश्व बजारमा सफ्टवेयरको दुनियाँमा, टेक्नोलोजीको दुनियाँमा एक छत्र राज गर्ने कम्पनी हो माइक्रोसफ्ट हो। माइक्रोसफ्टले समेत यिनको महत्त्वका साथमा इन्टरभ्यू ब्रोडकास्ट गरेको छ। भने नेक्स्ट ब्लकचेन भन्ने एउटा डकुमेन्ट्रीमा यी व्यक्तिहरूलाई पनि मेन्सन गरिएको छ। डकुमेन्ट्री कस्ता व्यक्तिको भन्छ? पक्कै पनि केही विलक्षण प्रतिभा या सफलता हासिल गरेका क्वालिटी भएका व्यक्तिहरूकै डकुमेन्ट्री भन्छ होला, होइन र? त्यो अमेजन प्राइमको पेड भर्सनमा त्यो डकुमेन्ट्री तपाईँले हेर्न सक्नुहुन्छ। $42,000 वरिपरि देखिन्छ। एउटा बिटकोइनको मूल्य $45,000। एक दिनमा 900 वटा नयाँ बिटकोइन माइनिङ हुन्छ। त्यो बेला 2017 त 1800 वटा बिटकोइन माइनिङ हुन्थ्यो एक दिनमा। विश्वकै सबैभन्दा धेरै बिटकोइन माइनिङ गर्ने भनेको त्यही 900 अन्तर्गत बनाउने हो। सबैभन्दा धेरै माइनिङ गर्ने। सोच्नुहोस् त कति धेरै बिटकोइन माइनिङ गरेर राखेका होला यिनीहरूले। Also runs Australia's largest Bitcoin trading. Also runs Australia's largest Bitcoin trading company. सकेन कुरा बुझ्नेलाई इशारा काफी छ। यो कुनै सञ्चालक समूहका व्यक्तिले भनेका होइनन्, मैले भनेको होइन, यो त टिभी जर्नलिस्टले बोलेको कुरा हो। ओके, त्यस्तै माइक्रोसफ्टमा भएको इन्टरभ्यू यहाँ मेन्सन गरिएको छ भने Good morning. Is certainly the way of the future. सामग्रीहरू म तपाईँलाई उपलब्ध गराउँछु। त्यस्तै यो कम्पनीमा अरू थुप्रै व्यक्तिहरू जोडिएका छन्। मैले धेरैको त यहाँ स्किप गरेको छु, सबैको बारेमा चर्चा गर्न समयले भ्याउँदैन। तर डाक्टर जोसेफ ल्यूको नाम छुट्याउनै हुँदैन। यी डाक्टर जोसेफ ल्यू ती व्यक्ति हुन् जसले 2015 एउटा प्राइभेसी क्वाइन भनेर मोनेरो भन्ने क्वाइन एउटा लन्च गरेका थिए, बनाएका थिए, सार्वजनिक गरेका थिए। त्यो क्वाइनको मूल्य 2015 तपाईँ ओपन मार्केटमा गएर हेर्न सक्नुहुन्छ है, देखिन्छ। यो सबै मैले बोलेको कुराहरू सबै खुल्ला इन्टरनेटमा तपाईँले भेट्न सक्नुहुन्छ। मोनेरो भन्ने क्वाइन 2015 त्यो लन्च गर्दाखेरि अथवा ओपन मार्केटमा आउँदाखेरि त्यसको प्राइस चाहिँ $0.21 21 सेन्ट थियो। मैले हिजो अस्ति कहिले हेर्दाखेरि त्यो क्वाइनको मूल्य $278 थियो, $278। सोच्नुहोस् त, 21 सेन्टमा किनेको चिज 2015 आज $278, $300 छ। कति गुणा बढ्यो होला? त्यसमा लगानी गरेका मान्छेले कति प्रतिफल हासिल गर्यो होला? त्यसैले त यिनलाई मोनेरोको गडफादर भनिन्छ। हो, यिनै व्यक्ति हुन् जसले त्यो क्वान्टम कम्प्युटरले समेत ह्याक गर्न नसक्ने, बिट गर्न नसक्ने, हराउन नसक्ने जुन हाइपर क्याश भन्ने क्रिप्टो प्रोटोकल डेभलप गरेका छन्, त्यसको चिफ साइन्टिस्टको रूपमा काम गरिरहेका छन्। त्यससँग रिलेटेड एउटा डिस्कसनमा यहाँ सहभागी भएका छन्। यो भिडियोमा मैले स्किप गर्छु, तर जानकारी गरौँ, मोनास युनिभर्सिटीसँग भएको डिस्कसन, यो कुनै चौतारीमा या कुनै क्लबमा भएको डिस्कसन र इन्टरभ्यू होइन। यो त मोनास युनिभर्सिटीमा। अस्ट्रेलियाबाट केही साथीहरू हुनुहुन्छ भने एकछिनपछि टेस्टिमोनीमा तपाईँले माइक अनम्युट गरेर भनिदिनु होला, मोनास युनिभर्सिटी कति ठुलो युनिभर्सिटी हो अस्ट्रेलियाको, विश्वकै एउटा महत्त्वपूर्ण मध्येको युनिभर्सिटी, अस्ट्रेलियाको अत्यन्त टप युनिभर्सिटी हो मोनास युनिभर्सिटी। कार्य गरिरहेको छ। त्यस्तै यो कम्पनीको रिसर्च टिममा कुनै साधारण व्यक्तिहरू, पैसा हालेको आधारमा कुनै पोस्ट लिएका व्यक्तिहरू होइनन्। यिनीहरू त युनिभर्सिटीका प्रोफेसर, असिस्टेन्ट प्रोफेसर हुन्। यी सबै व्यक्ति जति देख्दै हुनुहुन्छ तपाईँले स्क्रिनमा, यी PhD डक्टर्सहरू हुन्, कम्प्युटर साइन्टिस्टहरू हुन्। यी व्यक्तिहरूले कम्पनीको रिसर्च एन्ड डेभलपमेन्ट टिममा काम गर्ने गर्दछन्। भने आउनुहोस् फेरि एकचोटि दोहोऱ्याउनु पर्ने भयो, पहिलो देखिने सबै चिजहरू सुन्दैनन्। आजको डिजिटल युगमा हाम्रो 24 घण्टा हामी इन्टरनेटमा जोडिएका छौँ। सबैजना, संसारका सबैजना मान्छे, चिनेका नचिनेका सबैजनासँग जोडिएका छन्। अत्यन्त सुन्दर देखिने, आकर्षक, रङ्गी बिरङ्गी देखिने वेबसाइटहरू र रोड म्यापहरू लिएर बजारमा धेरै चिजहरू आउने गर्छन्। यति राख्नुहोस्, यति दिन्छौँ, यो भएपछि यो हुन्छ, त्यो भएपछि त्यो हुन्छ भनेर भोलिका सुन्दर सपनाहरू देखाएर धेरै पहेँलो देखिने चिजहरू आउँछन्। मैले भन्दिनँ सबै पहेँलो देखिने चिजहरू पित्तल हुन्छन् पनि भन्दिनँ, सुनै पनि होलान्, तर जाँच्नु परख्नु चाहिँ पर्छ है, कसी चाहिँ लाउनु पर्छ है। सुन नहुन पनि सक्छन्, तर धेरै त हुँदैनन् पनि।
भएनन् पनि होला, कति धेरै तपाईले अनुभव पनि गर्नु होला। हामी यो कम्पनीले पनि भोलिका योजनाहरू लिएर आएको छ, यसको पनि भोलि विकास हुने रोड म्यापहरू छन्, तर ती कुरा हामी गर्दैनौं, लोभ देखाए जस्तो हुन्छ। किनकि डकुमेन्टले प्रमाणित गरिसकेका, आधिकारिक रूपमा प्रमाणित भइसकेका भए गरेका चिजहरूको बारेमा व्याख्या गर्न नै हामीलाई समयले भ्याउँदैन। आउनुस् यो कम्पनीसँग जोडिएका केही भेन्चर्सहरूको बारेमा कुराकानी गरौँ। ब्लकचेन ग्लोबल 2014 मा $300 मिलियन भन्दा बढी पैसा लगानी गरेर सुरुवात गरेको कम्पनी हो। हाइपरटेक ग्रुप अन्तर्गत हो, जसले 80 वटा भन्दा बढी सफल ब्लकचेन टेक्नोलोजी डेलिभरी गरिसकेको छ, नेम र टोन इन्क्लुडिङ। अब नयाँ व्यक्तिलाई यो के हो भन्ने लाग्न सक्छ, जसले जान्नु बुझ्नु भएको छ नेम र टोन भनेको अत्यन्त ठुला प्रोजेक्ट हुन् यो क्रिप्टो करेन्सीसँग रिलेटेड। नयाँ व्यक्तिले पनि तपाईले अलिकति खोजी नीति गर्नुभयो भने तपाईले देख्न भेट्न बुझ्न सक्नुहुन्छ कि कति ठुला प्रोजेक्टहरू यो कम्पनीले डेलिभर गरिरहेको छ। त्यति मात्र कहाँ हो र, एडभाइजेस फर्चुन 500 कम्पनीज एन्ड गभर्नमेन्ट्स। फर्चुन 500 भनेको यो विश्वका सबैभन्दा धनी 5 वटा कम्पनीलाई फर्चुन 500 भनेको तपाईलाई थाहा छँदैछ हो। ती मध्येका कम्पनीलाई पनि यसले सल्लाह दिने काम गर्दछ भने गभर्नमेन्ट्स सरकारहरूसँग मिलेर काम गरेका, सरकारलाई कसरी तपाईको स्विजरल्यान्डका राष्ट्रपतिले काठाडो पारेर सुनेका थिए, त्यस्तै तपाईको अरु थुप्रै सरकारसँग मिलेर काम गरिरहेको कुरा त हामीले शेयर गरि नै हाल्यौं। त्यस्तै कोलिन स्टार 2015 मा $400 मिलियन भन्दा बढी पैसा लगानी गरेर सुरुवात गरेको कम्पनी हो। 40 वटा भन्दा बढी क्रिप्टो एक्सचेन्जेस। के हो क्रिप्टो एक्सचेन्जेस? अघि हामीले बाइनान्सको नाम लिएका थियौं। एक दिनमा $25-30 बिलियन काम गर्छ। सबैभन्दा बढी कारोबार त बाइनान्सले नै गर्छ, तर त्यति नगरे पनि एकै दिनमा बिलियन्स अफ डलर कारोबार गर्ने एक्सचेन्जेसहरू हुन् यी। त्यसमा 40 वटामा यिनको सहभागिता छ भने 12 वटा भन्दा बढी क्रिप्टो करेन्सीजमा यिनको सहभागिता छ। 3 वटा क्रिप्टो करेन्सी त यिनको आफ्नै कोइन मार्केट क्यापमा अत्यन्त राम्रो र्याङ्कमा अहिले हामीले देख्न सक्छौं। अहिले पनि हामीले चाहिँ त्यसमा अभ्यास गर्न सक्छौं। त्यस्तै हाइपर क्याश, अघि हामी कुराकानी गर्यौं, क्वान्टम सेफ 2016 मा इस्टाब्लिश्ड कम्पनी हो, अत्यन्त ठूलो प्रभाव छ यसको बजारमा अहिले। त्यस्तै BW.com 2014 मा इस्टाब्लिश भएको, 2017 मा यो ग्रुपले टेक ओभर गरेको हो। टिल डेट ओभर 3 बिलियन अफ एसेट्स माइन्ड एन्ड प्रोड्युस्ड। हेर्नुस् त, $3 बिलियन भन्दा बढी अहिले चाहिँ यिनीहरूले प्रोड्युस गरिसकेका छन्। त्यस्तै यो कम्पनीले आफूले सञ्चालन गरेका, अरूसँग मिलेर गरेका र यसले लगानी मात्रै गरेका प्रोजेक्ट त 300 भन्दा बढी छन् है। त्यस्तै के नमुनाको रूपमा एउटा सोलर सिस्टममा मैले तपाईलाई केही प्रोजेक्टहरूको नाम लेखेको छु। हाइपर माइनिङ, हाइपर मल, हाइपर पे, हाइपर डाओ लगायतका यहाँ कि प्रोजेक्टहरू छन्। यहाँ आउने प्रोजेक्ट पनि हाइपर न्यूज, हाइपर सो, हाइपर टक आउने कुराहरू पनि म त्यतातिर अहिले गइन है। अत्यन्तै महत्त्वपूर्ण प्रोजेक्टहरू छन्। तर यति चाहिँ भन्नै पर्छ कि यो कम्पनीले क्रिप्टो करेन्सीको अथवा डिसेन्ट्रलाइज फाइनान्सको अथवा भन्नुहोस् ब्लकचेन टेक्नोलोजीको कम्प्लिट इकोसिस्टममा काम गर्छ। इकोसिस्टम भनेको त्यसले जहाँ जहाँ असर र प्रभाव पार्छ त्यस्ता सबै प्रोजेक्टहरूमा यसले काम गर्ने गर्दछ। जस्तो हाइपर पे एउटा मल्टिफङ्सनल डिजिटल वालेट हो, अलरेडी सञ्चालनमा छ। हाइपर मल एउटा अनलाइन शपिङ मल हो, जस्तो कि हामीले अमेजन र दराजको उदाहरण लिएका थियौँ। त्यसरी नै जहाँ हामीले क्रिप्टो करेन्सीबाट पेमेन्ट गर्न सकिन्छ। हाइपर माइनिङ, यसले विभिन्न किसिमका क्रिप्टो करेन्सीहरू माइनिङ गर्ने गर्छ। यसरी यी सोलर सिस्टममा देखाइएका प्रोजेक्ट्सबाट यसले पैसा आम्दानी गर्ने गर्छ। अघि पनि मैले भनेको थिएँ, मोनास एन्ड कोलिन स्टार साइन $multi-million एग्रिमेन्ट टु डेभलप ब्लकचेन क्रिप्टो करेन्सी। मोनास युनिभर्सिटीसँग मिलेर $multi-million को ब्लकचेन टेक्नोलोजी डेभलप गर्ने यिनीहरूको सम्झौता पत्रमा हस्ताक्षर भइसकेको छ भने यति बेलासम्मको चर्चाबाट हामीले बुझिसक्यौँ यो कम्पनी टेक्नोलोजी, ट्यालेन्ट र इन्भेस्टमेन्टमा अत्यन्तै सक्षम छ भन्ने कुरा। अब यो कम्पनी ले काम गर्दैछ कम्युनिटी डेभलपमेन्टमा। अब हामी अन्तिममा आएका छौँ, तर सबैभन्दा महत्त्वपूर्ण सेसनमा आइपुगेका छौँ। कम्युनिटी, सम्प्रदाय, समुदाय डेभलपमेन्टमा लागेको छ। किनकि सामान्य कुरा हो, कुनै पनि कम्पनी, बिजनेस हाउस सफल रूपमा सञ्चालित हुनको लागि त्यसमा कति धेरै व्यक्तिहरू जोडिएका छन्, प्रत्यक्ष अप्रत्यक्ष रूपमा भन्ने कुराले अत्यन्तै महत्त्व राख्छ। यो त नितान्त करेन्सी हो, मुद्रा हो। मुद्रा भनेको कति धेरै व्यक्तिहरूले त्यसलाई भ्यालु दिन्छन्, त्यसको आधारमा त्यसको स्ट्रेन्थ अथवा त्यसको मजबुती हुने गर्दछ। जस्तो कि हाम्रो अहिले तपाईँ र मेरो पकेटमा जुन भएको कागजको पैसा छ नि, त्यो कागजको पैसा भनेको मुद्रा हो। त्यो कागज कन्ज्युम, त्यो आफै उपभोग गर्न मिल्दैन, भोक लाग्यो भने त्यो खान मिल्दैन। तर हामीले खानेकुरा जोसँग लिन्छौँ नि, त्यसले त्यो कागजलाई भ्यालु दिन्छ, अर्को कागजलाई दिँदैन नि त। तपाईँ र मेरो सुन्दर फोटो भएको कागजलाई त्यसले दिँदैन, तर त्यही पैसालाई भ्यालु दिन्छ। त्यसकारणले यो डिजिटल करेन्सी पनि कति धेरै मान्छेले चिन्छन्, बुझ्छन् र भ्यालु दिन्छन् भन्ने कुरामै यो इस्टाब्लिस हुने, यो सफल हुने हुन्छ। त्यसकारणले यो कम्पनी त नितान्त डिजिटल करेन्सीमा काम गर्छ। त्यसैले यसले चाहिँ अब एउटा पर्मानेन्ट कम्युनिटी डेभलपमेन्ट गर्नतिर लागिरहेको छ, ताकि यसका प्रोडक्टहरू सबै व्यक्तिलाई जानकारी होस्, प्रयोग होस् र त्यसबाट उनीहरूले पनि फाइदा लिन सकुन् भनेर एउटा चाहिँ कम्युनिटी डेभलपमेन्ट प्रोग्राम लिएर आएको छ। यसका के विशेषताहरू छन्? पहिलो विशेषता, यसको कम्युनिटी डेभलपमेन्ट प्रोग्राममा जो जोडिन्छ नि, द वर्ल्ड्स मोस्ट क्रेडिबल एन्ड लिक्विडेटिभ प्यासिभ इन्कम प्रोग्राम। प्यासिभ इन्कम भनेको त्यो आम्दानी हो जहाँ हामी सक्रिय हुनु पर्दैन,
जस्तो हामीले अधिकांश तपाईँ हामी बिहानदेखि बेलुकासम्म मेहनत गर्छौँ अनि आम्दानी आउँछ होला होइन र त्यति नै आम्दानी बिहानदेखि बेलुकासम्म मेहनत नगरे पनि आफ्नो अनुसारको समय खर्च गरे पनि त्यति नै पैसा आउने भने कति मजा आउँथ्यो होला सोच्नुहोस् त। हो त्यसलाई भन्छ प्यासिभ इन्कम। भन्न खोजेको हामीले केही गरेनौँ र पनि पैसा आइरहेको छ भने हाम्रो आफ्नो समय त आफ्नो तरिकाले इन्जोय गर्न पाइयो नि। हो त्यस्तो किसिमको एक्सक्लुसिभ प्रिसेल अफर्स अनि ह्युज पोटेन्सियल प्रोजेक्ट्स भनेको यो कम्पनीले बेला बेलामा विभिन्न किसिमका डिजिटल फाइनेन्सियल टुल्सहरू लिएर आउँछ, त्यसबाट पनि अत्याधिक मुनाफाको सम्भावना यसमा जोडिएका व्यक्तिले प्राप्त गर्छन्। यसको बारेमा एकछिनमा चर्चा गर्नेछु। 300 बिलियन आइपिओ अन हङकङ स्टक एक्सचेन्ज। यो कम्पनीले सम्भवतः विश्वकै सबैभन्दा ठुलो $300 बिलियन को एउटा आइपिओ इनिसियल पब्लिक अफरिङ लिएर आउने तयारी गर्दैछ हङकङ स्टक एक्सचेन्जबाट। यसमा यसको मेम्बर यसको कम्युनिटी डेभलपमेन्ट प्रोग्राममा जोडिएका व्यक्तिले त्यो अवसर पनि प्राप्त गर्नेछन् भने अरू थुप्रै प्रत्यक्ष अप्रत्यक्ष यसमा पैसा बनाउने थुप्रै अवसरहरू पनि यससँग जोडिएर आउने गरेका छन् भने यसका यो कम्पनीले चाहिँ त्यही अघि मैले भनेकै थुप्रै प्रोजेक्टहरूबाट नै पैसा कमाउने गर्छ। अब जोसँग हामी आर्थिक रूपमा जोडिन्छौँ भने त्यसको आर्थिक अवस्था र क्षमता कति छ भन्ने कुरा जान्न जरुरी हुन्छ। त्यसकारणले यहाँनिर यो कम्पनीको इक्विटी पोर्टफोलियो भनेको यो कम्पनीको जति पनि सम्पत्ति छ त्यो लायबिलिटिज एसेटलाई होइन लायबिलिटीलाई घटाएर जुन मूल सम्पत्ति हुन्छ त्यो इक्विटी पोर्टफोलियो त्यो $10 बिलियन भन्दा बढीको छ भन्ने कुरा यहाँनिर शेयर गरिसकेपछि आउनुहोस् यसको कम्युनिटी डेभलपमेन्ट प्रोग्रामको विशेषता के हो, कसरी जोड्न सकिन्छ। यो कम्पनीले चाहिँ 30 मिलियन 3 करोड मेम्बर्सको टार्गेट राखेको छ र त्यसपछि उसले स्टप गर्छ नयाँ मेम्बर्सहरू डेभलप गर्नको लागि अथवा जोड्नको लागि। यो कम्पनीले इन्टरनल रूपमा एउटा HU हाइपर USDT भन्ने एउटा युनिट टर्मिनोलोजी युज गर्छ। त्यो चाहिँ USDT भनेको एउटा डिजिटल करेन्सी हो, त्यससँग इक्विभ्यालेन्ट हुन्छ। त्यो USDT भनेको त्यो अमेरिकन डलर सामान्यतया त हामीले प्रयोगमा आउने प्रचलनमा आउने करेन्सीसँग त एक्सचेन्ज रेट हुनै पर्यो, त्यससँग एक्सचेन्ज हुने भएको कारणले हामीले बोलीचालीको भाषामा सजिलोको लागि यहाँ डलर भनेर लेखेका छौँ। र यसको कम्युनिटी डेभलपमेन्ट प्रोग्राममा यो कम्पनीले एउटा बोन्ड एग्रिमेन्ट प्रस्तावित गर्छ, अफर गर्छ र त्यो बोन्ड एग्रिमेन्टको युनिट इकाइ मूल्य भनेको 300, 500 र 1000 HU हो होइन, बोलीचालीको भाषामा डलर युज गर्नु केही फरक परेन। HU हो 300 HU 500 HU र 1000 HU अथवा डलर है, बुझ्नको लागि मात्रै प्रयोग गर्नको लागि चाहिँ HU नै हो। यो इकाइ प्राइस हामीले जतिवटा इकाइ किने पनि हुन्छ 300 को 2, 3, 4, 5, 10, 20 वटा जतिवटा किने पनि भयो, त्यस्तै 500 र 1000 को जतिवटा किने पनि भयो है त। यो किनिसकेपछि के प्राप्त हुन्छ त हामीलाई? 3 वटा कुरा प्राप्त हुन्छ। पहिलो भनिन्छ नि कि जानेको काम गर कि गरेको काम राम्रोसँग जान। यो कम्पनीले को इकोसिस्टममा पनि एउटा मार्स एकाडेमी भन्ने छ, त्यसले केही विश्वविद्यालयसँग मिलेर यो ब्लकचेन टेक्नोलोजी क्रिप्टो करेन्सीको बारेमा शैक्षिक सामग्री यससँग सम्बन्धित शैक्षिक सामग्रीहरू तयार पारेको छ। जसरी तपाईँको फेसबुक र गुगलमा अकाउन्ट छ त्यसरी नै यो हाइपरटेक ग्रुपको एउटा अनलाइन पोर्टलमा तपाईँको अकाउन्ट हुन्छ र त्यहाँनिर अडियो भिडियो र आर्टिकलको रूपमा तपाईँले यो प्राप्त गर्न सक्नुहुन्छ। यो शैक्षिक सामग्री अत्यन्तै गुणस्तरीय छन्। मेरो सुझाव छ जति साथीहरू जोडिनु भएको छ तपाईँहरूले प्राप्त गरिसक्नु भएको छ, फलो गर्नुहोला। र कसैलाई इङ्ग्लिस बुझ्नलाई कठिनाइ छ भने पनि तपाईँको घर परिवारको कुनै पनि सदस्य जो सँग तपाईँले त्यसको सहयोग लिन सक्नुहुन्छ। महत्त्वपूर्ण छ सबैले बुझ्नको लागि। दोस्रो अत्यन्त महत्त्वपूर्ण छ बी द पार्ट अफ प्रॉफिट शेयरिङ सिस्टम एन्ड अर्न प्रॉफिट डेली। कम्पनीले के भन्छ भने कम्पनीको इकोसिस्टमबाट बिलियन्स अफ डलरको एकै दिनमा कारोबार हुन्छ, त्यहाँबाट मुनाफा गर्छ। जो व्यक्ति यसमा जोडिनु भएको छ तपाईँसँग म सेयरिङ गर्छु, तपाईँले जति पैसा राख्नु भएको छ त्यसको 3 गुणा 3 टाइम्स 3 गुणा कम्पनी दिन्छ। तपाईँले 1 राख्नुभयो त्यसले 3 दिन्छ भनेको 300 राख्यो भने 900, 500 राख्यो भने 1500, 1000 राख्यो भने 3000, 10000 राख्यो भने 30000। कसरी भन्दाखेरि दैनिक 0.5%, डेली 0.5%, दैनिक 0.5%। 1000 राख्नुभयो त्यसको 0.5% ले $5 हुन्छ, डेली दिन्छ। कति बेलासम्म दिन्छ? जति बेला राखेको 1000 3000 हुँदैन परेको 600 दिन लाग्छ अथवा 20 महिना लाग्छ। 20 महिनामा तपाईँको पैसा 3 गुणा भएर आउँछ। यो कम्पनीको यो प्रस्ताव। तेस्रो बेनिफिट फ्रम द एक्सक्लुसिभ प्रिसेल इनसाइड द इकोसिस्टम हो। यो कम्पनीले आफ्नो इकोसिस्टममा अरूसँग मिलेर विभिन्न किसिमका डिजिटल फाइनेन्शियल टुल्सहरू लिएर आउँछ। जस्तो हामीले परम्परागत र औपचारिक फाइनेन्शियल टुल्सहरूको बारेमा हामीलाई जानकारी छ या हामी सहभागी भएका हुँदा, जस्तो शेयर, बोन्ड, डिबेन्चर हैन, म्युचुअल फन्ड आदि इत्यादि, ती औपचारिक परम्परागत टुल्सहरू। त्यसमा त्यो पनि एउटा ठुलो इन्डस्ट्री नै हो, सयौं वर्षदेखि चलेको भने अब यो डिफाई सुरुवात भइसकेपछि विश्व बजारमा यससँग रिलेटेड डिजिटल फाइनेन्शियल टुल्सहरूको मार्केट आज ट्रिलियन्स अफ डलरको भइसकेको छ। यो कम्पनीले पनि त्यस्ता टुल्सहरू नयाँ टुल्सहरू लिएर आउँदाखेरि त्यसलाई ओपन मार्केटमा खुल्ला बजारमा लिएर जानुभन्दा पहिला यसका मेम्बर भइसकेका व्यक्तिहरूलाई सस्तो मूल्यमा किन्ने अवसर दिन्छ र त्यो अवसर प्राप्त गर्यौँ भने, त्यो अवसरमा हामी ग्र्याब गर्यौँ भने त्यो खुल्ला बजारमा जाँदाखेरि, सेकेन्डरी मार्केटमा जाँदाखेरि त्यसको मूल्य अत्यधिक बढ्ने सम्भावना हुन्छ। र हामीभन्दा पहिलो जेनेरेसनमा यसमा जोडिसकेका साथीहरूको अनुभवबाट 70 गुणासम्म उहाँहरूले आफ्नो मूल्य बढाइसकेको अनुभवहरू हामीले सुन्ने गरेका छौँ। आगामी दिनका यस्ता अवसरहरू हामीले प्राप्त गर्ने नै छौँ भने माफ गर्नुहोला।
अब यति भनिसकेपछि हामीले यहाँनिर राखेको पैसा 3 गुणा हुन्छ, डेली 0.5% पाउँछ, हामीले बुझिसक्यौँ। तर यसमा एउटा चाहिँ एक्सेलरेटेड रिवार्ड्स 3 एक्सेलरेटेड रिवार्ड्स। विभिन्न किसिमका अनलाइन प्रोजेक्ट्सहरूले कमिसन बोनस भन्ने शब्दहरू प्रयोग गर्छन्, तर ती शब्दहरू नराम्रो मैले भन्न खोजेको होइन, तर यहाँ चाहिँ ती शब्दहरू प्रयोग गरेँ। यहाँ चाहिँ एक्सेलरेटेड रिवार्ड्स, किनकि यो कम्पनीले कुनै कमिसन बोनस बाँड्दैन। यसले त हामीले जुन पाउनुपर्ने 3 गुणा पैसा हो त्यति नै दिने हो, तर छिटो चाहिँ दिन सक्छ अथवा छिटो चाहिँ प्राप्त गर्न सकिन्छ। तपाईँ हामीले पैसा राख्यौँ, हामीले डेली पाइरहेको छौँ, यो कम्पनीप्रति भरोसा पनि भयो। 3 एक्सेलरेटेड रिवार्ड्स ओके भयो भने हामीले आफ्नो सेटिस्फ्याक्सन अरूसँग सेयर गर्यौँ र यो कुरा सुनेर अरूलाई पनि यो अपर्च्युनिटी राम्रो लाग्यो, उहाँ पनि आउनुभयो, उहाँले पनि 1000 राख्नुभयो, उहाँले पनि दिनको 5000 पाउनुहुन्छ। र कम्पनीले के भन्छ भने तपाईको मार्फतबाट जो साथी जोडिनु भयो उहाँले डेली जति पाउनुहुन्छ त्यसको 20% म पनि तपाईलाई थपेर दिन्छु भनेको। अब हामीले आफूले पाउने 5 मा अब त्यो साथीकोबाट 1 पनि पाइयो भनेपछि 6 पाइयो। अब हाम्रो पैसा 3 गुणा हुनका 600 दिनमा 500 दिनमै पर्याप्त हुने भयो। यसरी 500 दिन, 400 दिन, 300 दिन, 200 दिन, 10 दिन, 1 हप्ता, एकै दिनमा पनि हाम्रो पैसा 3 गुणा हुन सक्छ। र यहाँ सब जोडिएका थुप्रै साथीहरूले एकै दिनमा पनि आफ्नो पैसा थुप्रो पैसा 3 गुणा बनाइरहनु भएको होला, बनाइरहनु भएको छ पक्कै पनि। त्यसलाई कम्युनिटी रिवार्ड्सको रूपमा दैनिक रूपमा दिन्छ कम्पनीले, भिआइपी रिवार्ड्सको रूपमा दैनिकै दिन्छ भने ग्लोबल रिवार्ड्सको रूपमा महिनाको 1 पटक दिन्छ। तर जति दिए भने पनि हाम्रो पैसा 3 गुणा भन्दा बढी दिने होइन, तर छिटो दिन्छ, 600 दिन कुर्नु पर्दैन। त्यसैकारण यसलाई एक्सेलरेटेड रिवार्ड्स भनेको हो। एक्सेलरेट भनेको छिटो। हामी 40 को स्पिडमा पुग्यो भने जति टाइममा पुग्छौँ 80 को स्पिडमा हुने भने त्योभन्दा छिटो टाइममा पुगिन्छ होला। त्यसरी नै एक्सेलरेटेड रिवार्ड। तर यसको बारेमा चाहिँ हामीले के गर्छौँ भने बिजनेस पार्ट अफ द प्रेजेन्टेसनमा डिस्क्राइब गर्छौँ। र तपाईलाई थप बुझ्न मन लाग्यो भने जसको मार्फतबाट जोडिनु भएको छ उहाँसँग डिस्कस गर्नु होला है त। त्यति भनिसकेपछि प्यासिभ रिवार्ड्स। प्यासिभ रिवार्ड्स भनेको हामीले राखेको पैसा प्राप्त गर्नको लागि हामीले केही गर्न जरुरी छैन, 3 गुणा त त्यसै पनि आउने भयो। हामी निष्क्रिय भएर बस्दाखेरि पनि त्यो आइ नै रहने भयो। यति भनिसकेपछि आउनुस् अब हामी कन्क्लुजनतिर। कम्पाउन्ड इन्ट्रेस्टको बारेमा अल्बर्ट आइन्स्टाइनले भनेको एउटा महत्त्वपूर्ण सन्देश बुझिहाल्नु। उहाँ भन्नुहुन्छ यो चक्रवृद्धि ब्याज भनेको चाहिँ 8औं आश्चर्य हो जहाँ मान्छेको लजिकले काम गर्दैन। जसले बुझ्छ त्यसले कमाउँछ, जसले बुझ्दैन त्यसले चाहिँ कमाउनेलाई तिर्छ रे है त। यो कम्पाउन्ड इन्ट्रेस्ट भनेको हामीले राखेको पैसा, हामीले कुनै ठाउँमा लगानी गरेको पैसा, त्यसको ब्याज आउँछ र त्यो ब्याजलाई खर्च नगरिकन फेरि लगानी गर्यो भने 2 वर्षमा 1000 को 2 वर्षमा चाहिँ $28,000 हुँदो रहेछ। $1000 को 8000, 1000 रुपैयाँको 8000 रुपैयाँ। यो चाहिँ यो अनुमानित मात्र हो, इस्टिमेटेड यो डाटा हो। यसको आधारमा तपाईले निर्णय नगर्नु होला। जस्तो हामीले $5000 लगानी गर्यौं र त्यसलाई चक्रवृद्धि ब्याजमा लगायौं भने 1 वर्षमा 25000 हुँदो रहेछ, 10 को 51000 हुँदो रहेछ। यो इस्टिमेटेड मात्र हो, फेरि पनि भनेको छु। र अन्तिममा फेरि वारेन बफेटकै सन्देशबाट यसलाई क्लोजिङ गर्ने प्रयास गरौँ। किन वारेन बफेट भनेको? वारेन बफेट भनेको अरु व्यापार बिजनेस यिनले गर्दैनन्। अरूले गरेका व्यापार बिजनेस लगायतका विभिन्न किसिमका लगानीका अवसरहरुमा यिनले लगानी मात्र गर्ने गर्छन्। यिनी भन्छन् यदि सुतेको बेलामा पनि पैसा कमाउने उपाय अपनाएनौ भने हामीले अन्तिम बेलासम्म पनि काम गरिरहनु पर्छ रे, अन्टिल यु डाई भन्छ। मर्ने बेलासम्म पनि काम गर्नुपर्छ। यदि हामीले चाहिँ सुतेको बेलामा काम गर्ने आम्दानी गर्ने तरिका अपनाएनौ भने के भन्न खोजेको होला? सबैजनाले आफ्नो आफ्नो काम सम्झेर मम भनौं त। हामी बिहानदेखि बेलुकासम्म मेहनत गर्छौं अनि पैसा आउँछ। हैन पैसा चाहियो भने मेहनत गरिरहनु पर्छ। मेहनत कति बेलासम्म त गर्ने? पैसा त सधैँ चाहिन्छ नै चाहिन्छ। यो भन्दा बढी व्याख्या नगरौं। यो सन्देशलाई बुझिसकेपछि हरेक प्रोजेक्टका राम्रा र नराम्रा पक्षहरू पनि हुन्छन्। यसका पनि राम्रा पक्ष होलान्, यसका पनि नराम्रा पक्ष होलान्। तपाईलाई अवसरको कतिको खाँचो छ त्यो आधारमा तपाई आफै विश्लेषण यसलाई विश्लेषण गर्नु होला, एनालाइसिस गर्नु होला। रेफरेन्स म्याटेरियल्सहरु हामी उपलब्ध गराइदिने हाल्ने छौं। र यदि तपाईलाई लाग्यो कि यो अपर्च्युनिटी मेरो लागि ठीक छ भने हामीले टुगेदर एभ्रीवन अचिभ मोर, प्रत्येक व्यक्तिले आम्दानी गर्न सक्ने गरिकन सहकार्य गरेर अगाडि बढ्छौं। किनकि मान्नुस् कसैले 300 लिएर आयो भने पनि अहिले 900 प्राप्त गर्नुहुन्छ केही नगर्दाखेरि। त्यसकारण यहाँ कसैले लुज गर्दैन, सबैले विन विन नै गर्छौं। र हामीले यहाँनिर यो अवसरलाई बेलैमा जानेर बुझेर झन्डै 1 वर्ष अगाडि यसमा अभ्यास गर्न सुरुवात गरेर अत्यन्त राम्रो सफलता पनि हासिल गर्नु भइसकेको छ। बाइ प्रोफेसन कम्प्युटर इन्जिनियर हुनुहुन्छ, ब्लकचेन टेक्नोलोजी क्रिप्टो करेन्सीमा अत्यन्त गहिरो अध्ययन छ र अत्यन्त लामो समयको अभ्यासबाट विज्ञता हासिल गर्नुभएको छ रोशन पोखरेल सर। उहाँले यो अपर्च्युनिटी हामी नेपाली भाषामा पनि धेरै भन्दा धेरै व्यक्तिहरूलाई र अरु भाषामा पनि संसारका अरु व्यक्तिहरूलाई पनि शेयर गर्नुपर्छ भनेर प्रो इलाइट क्लब भनेर औपचारिक अनौपचारिक भए पनि एउटा समूहको कल्पना गरेर हामीले प्रो इलाइट क्लबको मार्फतबाट यो अवसरको बारेमा शेयरिङ गर्ने गरेका छौं।